16 मई 1975 भारतमा विलय हुनुभन्दा पहिला सिक्किम एउटा स्वतन्त्र देश थियो। त्यसको सिवाना भारत, नेपाल, भुटान, चाइनासँग जोडिएको थियो। तर सिक्किम भारतमै किन विलय भएको? अझै त्योसँग तीनटा अप्सन थियो, नेपाल, भुटान, चाइना। तर भारतमै किन विलय भएको? सिक्किम कहिले पनि भारतमा विलय हुन चाहिरहेको थिएन। सिक्किमको चोग्याल यानि कि राजा भुटान, सिक्किम, नेपाल लगाएर एउटा पहाडी देश बनाउने प्रस्ताव राख्नु भएको थियो। काफ़ी दुखी हूँ मैं ये दिन देखने के लिए। हम लोग ऐसा नहीं किया, ऐसा सिक्किम को इंडिया में नहीं मर्ज किया था। हमने बहुत सोचा था यहाँ शांति होगी, खुशहाली होगी और भारत सरकार से हमारा प्रोटेक्शन होगी, सबको इक्वल राइट मिलेगा, ये सोच के हम लोग ने सिक्किम इंडिया में मर्ज किया था। लेकिन आज ये देखना पड़ा। ये आज तक खुद तो गवर्नमेंट से डर, यहाँ के लोग सिक्किम के लोग आज गवर्नमेंट से डरना पड़ता है। सिक्किमको एउटा लेखक सत्यदीप छेत्रीले आफ्नो किताब फ्रम अटोक्रेसी टु हाफ डेमोक्रेसीमा लेख्नुहुन्छ, द किङडम अफ सिक्किम वाज सुहर्न्ड इन्टु बिङ द 22nd स्टेट अफ इन्डिया। सुहर्न्ड को मतलब हुन्छ फोर्सफुल्ली सिक्किमलाई भारतको 22औं राज्य बनाइएको थियो। तर किन र कसरी यो भिडियोमा हामी जान्ने छौँ। तपाईँ लास्टसम्म भिडियो हेर्नुहोला। नेपालको के भूमिका थियो, नेपालको वीरेन्द्र राजाको भूमिका के थियो, नेहरूको भूमिका के थियो, इन्दिरा गान्धीको भूमिका के थियो, रको भूमिका के थियो, त्यो बेलाको सबै इन्सिडेन्टहरू यो भिडियोमा समेटेको छु। हेरिदिनु होला लास्टसम्म। धन्यवाद। द स्टोरी इज बिगिन्स फ्रम ट्रिटी अफ सुगौली सन्धि। जब ईस्ट इन्डिया कम्पनी र नेपालको बीच सुगौली सन्धिको सम्झौता भयो 1816 नेपालले आफ्नो भूभाग सिक्किम लगायतको भूभागहरू ईस्ट इन्डिया कम्पनीलाई बुझाउनु पर्यो। यही सिक्किम अंग्रेजहरूसँग 1861 ट्रिटी अफ तुङलङ साइन गर्छ। यो ट्रिटीको मतलब हुन्छ सिक्किम अंग्रेजहरूको संरक्षणमा छ र यो ट्रिटीलाई 1890 लिगल गरिन्छ अंग्रेजहरूद्वारा। र चाइनासँग पीस अफ ट्रिटी साइन हुन्छ कि चाइनाले सिक्किमको टेरिटरीमा इन्टरफेयर नगर्ने र हामी अंग्रेज र तिम्रो तिब्बतको टेरिटरीमा हामी इन्टरफेयर गर्दैनौँ। जब इन्डिया आजाद हुन्छ 1947 नेहरूले जति पनि स्वतन्त्र राज्यहरू थियो त्यति बेला प्रस्ताव राख्नुहुन्छ इन्डियामा मिल्नको लागि। तर सिक्किमले यो प्रस्तावलाई अस्वीकार गर्छ। नेहरूले सिक्किमको अस्वीकारको प्रस्तावलाई सम्मान गर्नुहुन्छ र सिक्किम अलग देश हो भन्ने मान्यता पनि दिनुहुन्छ। तर ईस्ट इन्डिया कम्पनी बीच र सिक्किम बीच एउटा सम्झौता भएको थियो, ट्रिटी अफ तुङलङ। पहिला त्यो ट्रिटीलाई इन्डियाले चेन्ज गरेर सिक्किम इन्डियाको संरक्षित राज्य हो भनेर फेरि सम्झौता गर्छन्। संरक्षित राज्य भनेको विदेश मन्त्रालय र त्यसको डिफेन्स इन्डियाको हातमा जान्छ। 1950 यो सम्झौता भएको थियो सिक्किम र इन्डियाको बीचमा। तासी नामग्याल त्यति बेला सिक्किमको राजा थिए र तासी नामग्याललाई एकदमै विश्वास थियो नेहरूमाथि। जबसम्म नेहरू इन्डियाको प्रधानमन्त्री हुनुहुन्छ यो सम्झौता इन्डियाले कहिले पनि उल्लङ्घन गर्दैन, उहाँलाई एकदमै यो विश्वास थियो। 1962 चाइना र इन्डियाको वार हुन्छ र त्यो वारमा इन्डियाको हार हुन्छ र इन्डियाले केही भूभागहरू पनि गुमाएको हुन्छ। यो दिनदेखि नै सिक्किमको इतिहासको कालो दिनको सुरुवात हुन्छ। 2 दिसम्बर 1963 तासी नामग्यालको मृत्यु हुन्छ। 27 मई 1964 नेहरूको पनि मृत्यु हुन्छ। नेहरूको मृत्युको साथ इन्डियाले अब षड्यन्त्र स्टार्ट गर्छ सिक्किमलाई भारतमा विलय गर्नको लागि। तासी नामग्यालको जुन डर थियो त्यो वास्तवमा सही थियो। तर इन्डियाले सिक्किमलाई किन कब्जा गर्न चाहन्छ यो म्यापबाट हामी बुझ्छौँ। यो इन्डियाको अहिलेको म्याप हो। सिक्किमको बर्डर 4वटा देशहरूसँग मिलेको छ, नेपाल, चाइना, भुटान र बङ्गलादेश। इन्डियाको फ्युचर प्लान के थियो कि अहिले त सिक्किमले हामीलाई आफ्नो जमिन युज गर्न दिएको छ, तर भविष्यमा दिन्छ कि दिन्न भरोसा थिएन। चाइनासँग मिल्छ कि, यदि चाइनासँग मिल्छ भने यो जति पनि तपाईँ हेर्नु भइरहेको छ अरुणाचल प्रदेश, नागाल्यान्ड,
नागाल्यान्ड, मणिपुर, मिजोरम, आसाम, त्यति बेलासम्म यो सबै राज्यहरू इन्डियासँग मिलिसकेको थियो र सिक्किम मात्र एउटा बाटो थियो कनेक्ट हुनको लागि। र यदि भविष्यमा चाइनाले यो स्टेटहरूमा मिलिट्री एक्सन गर्यो भने, कब्जा गर्यो भने हामी केही पनि गर्न सक्दैनौँ। त्यही भएर सिक्किमलाई भारतमा मिलाउनको लागि फ्युचर प्लान बनायो। सिक्किमलाई कब्जा गर्नको लागि इन्डियाले डबल रोल खेल्छ। पहिलो रोल सिक्किमको राजा विरोधी आन्दोलनलाई उचाल्ने काम गर्छ। त्यतिखेर राजा विरोधी आन्दोलन गर्ने नेता थिए काजी लेन्दोन दोर्जी शेर्पा। यिनी चाहिँ त्यतिखेर सिक्किम नेसनल काङ्ग्रेस पार्टीका नेता थिए। त्यतिखेर सिक्किमको चोग्याल थिए। चोग्याल अर्थात् राजा हुन्छ पाल्देन। सिक्किममा राजा विरोधी आन्दोलन किन चर्केको थियो? किनकि सिक्किममा 75% नेपाली भाषी थिए, 14% मात्र भोटिया जाति थिए, बाँकी अन्य जाति थियो। अब सिक्किममा जो राजा थिए त्यो भोटिया जातिबाट थिए। आन्दोलनकारीहरूको माग यो थियो कि हामी 75% छौँ र तिमीहरू मात्र 14% छौ। तिमीहरू हामीमाथि कसरी राज गर्न सक्छौ? हामीलाई सत्ता चाहियो। अब यसमा इन्डिया पनि खेल्न मौका पायो। आन्दोलनकारीहरूलाई सपोर्ट गरिदियो र तिमीहरूको माथि दमन भइरहेको छ भनेर उचालिदियो। अब आन्दोलनकारीहरू सिक्किमको अवस्था एकदमै गम्भीर बनाइदिए। त्यहाँको प्रशासन, न्याय व्यवस्था अस्तव्यस्त गरिदिए। अब इन्डियाको दोस्रो रोल यहाँबाट स्टार्ट हुन्छ। सिक्किमको राजासँग इन्डियाले के भन्छ कि म मध्यस्थता गराइदिन्छु, तपाईँ अलि नरम भइदिनु, म तपाईँको सत्ता जोगाइदिन्छु, तपाईँको वंशीय परम्परालाई जोगाइदिन्छु, काजीसँग मध्यस्थता गर्नमा म मद्दत गर्छु। सिक्किमको राजासँग कुनै अरू उपाय नै थिएन यो बाहेक। 8 मई 1973 मा त्रिपार्टिट एग्रिमेन्ट साइन हुन्छ इन्डियन गभर्मेन्टको बीच, सिक्किमको राजाको बीच र सिक्किमको 3टा पोलिटिकल पार्टीको बीच। पोलिटिकल पार्टी थियो सिक्किम नेसनल पार्टी, सिक्किम नेसनल काङ्ग्रेस र सिक्किम जनता पार्टी। यो एग्रिमेन्टको एउटा मात्र उद्देश्य थियो सिक्किममा इलेक्सन हुने, किनकि पब्लिकको डिमान्ड नै थियो सिक्किममा इलेक्सन हुने। र सिक्किममा 1974 मा इलेक्सन हुन्छ। त्यसमा सिक्किम नेसनल काङ्ग्रेस यानि कि काजीको अध्यक्षतामा यो पार्टी विजयी हुन्छ। त्यसपछि सिक्किममा नयाँ संविधान बन्छ र सिक्किममा राजा मात्र नामको रहन्छ। सिक्किममा यो परिवर्तनबाट पनि इन्दिरा गान्धी खुस थिएनन्, किनकि इन्डियाको प्लान कहिले पनि यो थिएन। इन्डियाको प्लान स्पष्ट थियो सिक्किमलाई भारतमा विलय गर्नु। अब यहाँ इन्ट्री हुन्छ र एजेन्ट रामेश्वर नाथ काउको। अब यो एजेन्टले प्लान बनाउँछ 4 दिनमै सिक्किमलाई भारतमा विलय गरिदिनुको। नितिन ए गोखलेको एउटा पुस्तक जेन्टलम्यान स्पाई मास्टर आर्यन काउको योजनाको बारेमा उल्लेख पाइन्छ। आर्यन काउको 2टा अधिकारी पिएन बेनर्जी, आदित्य स्याली, यो 2टा अफिसर सिक्किममा मौजुद थिए। यिनीहरूलाई एउटा अपरेसन एक्जिक्युट गर्नको लागि आदेश दिन्छन्। आदेश के थियो कि काजीसँग मिलेर सिक्किमलाई 4 दिनमै इन्डियामा विलय हुनुपर्छ, किनकि यो अब इन्टरनेसनल मुद्दा बन्न गइरहेको छ। इन्डियाले सिक्किममा जे गेम खेलिरहेको थियो इन्टरनेसनल समुदायले हेरिरहेको थियो। अब छिट्टै यो मुद्दा इन्टरनेसनल हुनुभन्दा पहिले नै यिनीहरूको प्लान थियो कि सिक्किमलाई भारतमा विलय गरिदिनु। अब यहाँदेखि नेपालको इन्ट्री हुन्छ। राजा वीरेन्द्र शाहको राज्य अभिषेकमा सिक्किमको राजालाई निमन्त्रण पठाइएको थियो। साथमा भुटानको राजालाई पनि निमन्त्रण पठाइएको थियो। सिक्किमको राजा जब नेपाल आउनुहुन्छ प्रस्ताव राख्नुहुन्छ कि हामी भुटान, सिक्किम र नेपाल मिलेर एउटा पहाडी सङ्घ बनाउनु पर्छ, किनकि भारतले अहिले सिक्किममा धावा बोलिरहेको छ, भोलि भुटानमा धावा बोल्न सक्छ, नेपालमा बोल्न सक्छ। त्यही भएर हामी 3टै देश मिलेर एउटा सङ्घ बनाउने प्रस्ताव राख्नुभयो। तर नेपालको राजा यो कुरामा चासो देखाउनु भएन। चासो नदेखाएपछि सिक्किमको राजाले त्यही राज्य अभिषेकमा पाकिस्तान र चीनको उप प्रधानमन्त्री आएका थिए, उहाँहरूसँग मद्दत माग्नुभयो।
उहाँहरूले के सल्लाह दिनुभयो, तपाईँ नेपालमै बस्नुहोस्, सिक्किममा नजानुहोस्, तपाईँ अन्तर्राष्ट्रिय समुदायबाट मद्दत माग्नुहोस्, यो मुद्दालाई इन्टरनेसनल बनाउनु, त्यसले गर्दा सायद भारत पछाडि हट्न सक्छ। तर सिक्किमको राजा सोच्नुहुन्छ कि यदि म सिक्किममा वापस गएन भने भारत सिक्किमलाई कब्जा गर्नको लागि जुनसुकै हदसम्म जान सक्छ, चाहे सिक्किममा रक्तपात गरेर नै किन कब्जा गर्नु परोस्। यो जति पनि कन्भर्सेसन नेपालमा भइरहेको थियो, भारतलाई थाहा नहुने यो कुरा नै भएन। जब पाल्डेन नेपालबाट सिक्किम फर्किनुहुन्छ 9 अप्रिल 1975 मा इन्डियन आर्मी उहाँलाई रोयल प्यालेसमा हाउस अरेस्ट गर्छ। 26 अप्रिल 1975 मा इन्डियन गभर्नमेन्ट 36 अमेन्डमेन्ट बिल ल्याएर सिक्किमलाई इन्डियन स्टेट बनाउने निर्णय गर्छ। यो निर्णयपछि अन्तर्राष्ट्रिय समुदायमा भारतको चारैतिर थुतु हुन्छ, चारैतिर बदनामी हुन्छ र आफ्नो फेस सेभ गर्नको लागि सिक्किममा रेफरेन्डम गराउँछ। त्यो रेफरेन्डममा भारतको पक्षमा सिक्किमको जनताले 97% भोट दिन्छन्। तर यो रेफरेन्डम पनि कन्ट्रोभर्सियल छ। इन्डियन आर्मी नै रेफरेन्डमलाई मनुपुलेट गरेका छन् भनेर इन्डियन लेखकहरू नै आफ्नो किताबहरूमा उल्लेख गरेका छन्। सो फाइनली दिस भिडियो इज कम्प्लिट। भारतले सिक्किमलाई कसरी निलेको यो इतिहासलाई 10-15 मिनटमा बताउनै सकिन्न। म धेरै इन्सिडेन्टहरू यो भिडियोमा समेटेको छैन। त्यो समेटेको भए कमसेकम यो भिडियो 1 घन्टाको हुन्थ्यो। म मेन हाइलाइटहरू यो भिडियोमा समेटेको छु। बाँकी तपाईँ यो घटनाबाट के सिक्नु भएको छ कमेन्ट बक्समा लेख्नुहोला। तपाईलाई भिडियो राम्रो लागेमा लाइक गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएछ भने प्लिज सब्सक्राइब। धन्यवाद। जय नेपाल।